सम्माननीय सभापति महोदय, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले नेपालको संविधानको धारा 76 उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नका लागि गरिमामय सन्दर्भमा यो बैठकमा प्रस्तुत गर्नुभएको छ। हामीले पहिलो निर्वाचित हुने र समानुपातिक प्रणाली निर्वाचन प्रणालीबाट निर्वाचित हुने गरी मिश्रित निर्वाचन प्रणाली अपनाएका छौँ। मिश्रित निर्वाचनले निर्वाचन प्रणाली देशका सबै भूगोलको बसोबासका साथै सबै लिङ्ग वर्ण जाति समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ, जसले हामी गौरवमय सदनलाई सिङ्गो नेपालको रूपमा देखिरहेका छौँ। यो सदन नेपालको ऐना भएको छ। यो मिश्रित निर्वाचन प्रणालीको सुन्दर पक्ष हो। यो प्रणालीमा कुनै एक दल मात्रको प्रतिनिधि सभामा बहुमत आउन सक्ने अवस्था प्राय हुँदैन। मिश्रित निर्वाचन प्रणालीले गठबन्धनको संस्कृतिलाई आमन्त्रित गर्दछ। हामीले गठबन्धनको संस्कारमा अत्यन्त अभ्यस्त हुँदै जानुको विकल्प छैन। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस सदनमा बहुमतमा रहेको राजनीतिक दलहरूको समर्थनमा प्रधानमन्त्रीको लागि सम्माननीय राष्ट्रपति समक्ष दावी गर्नुभए अनुसार मिति 2079 साल पुष 10 गते राष्ट्रपतिद्वारा संविधानको धारा 76 उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुनुभएको हो। उहाँले यो समर्थन आज पनि कायम राख्नुभएको होला भन्ने मलाई विश्वास छ। सभा महोदय, हामीले आत्मसात गरेको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हो। यो शासन प्रणालीको एक प्रमुख विशेषता सरकारलाई सदनको प्रति उत्तरदायी बनाउने र सदन स्वयं जनताका प्रति उत्तरदायी हुने हो। सरकारलाई सदनको प्रति सदनका प्रति र सदनलाई जनताका प्रति पूर्ण रूपले जवाबदेहता बनाउनुका लागि संसदमा एक जिम्मेदार सशस्त्र विद्रोही विपक्षी दलको उपस्थिति आवश्यक छ। प्रभावकारी विपक्षको अभावमा सरकार निरङ्कुश हुन जाने, सुशासन नीति कानुन बन्न सक्ने, सत्तापक्ष आफ्नो कर्तव्यबाट विमुख हुने, शक्ति प्रतिकरण र सन्तुलन कमजोर हुने सम्भावना रहन्छ। संसद आफै पनि देश र जनताको बृहत्तर हितमा काम गर्न सक्ने जनउत्तरदायी संस्थाको रूपमा नरहन सक्दछ। यस कारण हामीले बहुलवाद र बहुदलीयतासहितको प्रतिस्पर्धात्मक संसदीय व्यवस्था रोजेका हौँ। सरकारको गठन गर्नु वा सरकार परिवर्तन गर्नु यो गौरवमय संसदको एक महत्त्वपूर्ण काम हो। यसका साथै सरकारमा माथि निरन्तर नियमित रूपले निगरानी राख्नु, सरकारका सबै कामको अनुगमन गरी उचित मूल्याङ्कन गर्नु, सरकारका गुणदोष केलाउनु पनि यसै गरिमामय संसदको कर्तव्य हो। देश र जनताका लागि सबै नीति तथा कानुनको निर्माण पनि संसदको क्षेत्राधिकार हो। संसदमा प्रभावकारी प्रतिपक्षको अभावमा सरकारमाथिको निगरानी अनुगमनको पद्धति कमजोर हुन्छ, सरकारको गुणदोषको विषयमा छलफलको अभाव हुन्छ, सरकारको उचित मूल्याङ्कन हुन सक्दैन, प्रजातन्त्रले लोकतान्त्रिक व्यवस्था नै कमजोर हुने अवस्था सृजना हुन सक्दछ। सभामुख महोदय, यी सबै विषयलाई गम्भीरतापूर्वक दृष्टि गरी हाम्रो पार्टी नेपाली काङ्ग्रेसले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी नहुने, संसदमा प्रतिपक्ष दलको रूपमा निर्वाह गर्ने निर्णय गरेका छौँ। सभामुख महोदय मार्फत म सिङ्गो सदन र सदन मार्फत सम्पूर्ण जनतालाई आग्रह गर्न चाहन्छु, हामी प्रतिपक्षमा रहँदा विरोधका लागि विरोध वा समर्थनका लागि समर्थन गर्ने छैनौँ। सरकारका काम कारवाहीको सक्षम मूल्याङ्कन गरी गुण र दोषको आधारमा विश्लेषण गरी आफ्नो धारणा बनाउनेछौँ। सोही आधारमा समर्थन र विरोधको नीति निर्धारण गर्नेछौँ। सभामुख महोदय, मैले विपक्षी दलको रूपमा काम गर्न केही सैद्धान्तिक र नीतिगत विषयका बारेमा निवेदन गरेँ। विपक्षी दलको रूपमा काम गर्दा पनि हाम्रा केही यस्ता साझा राष्ट्रिय सरकारका विषय छन् जसमा हामी सबैले साझा धारणा निर्णय गर्न आवश्यक छ।
महत्वपूर्ण तथा राष्ट्रीय सरोकार का विषय में राजनीतिक दलहरू बीच संवाद सहमति र सहकार्यको मार्ग अवलम्बन गर्नुपर्दछ भन्ने नेपाली काङ्ग्रेसको दृढ मत छ। नेपाली काङ्ग्रेसले हिजोका दिनमा तत्काल देशका सबै विद्यमान जटिल चुनौतीको सामना गर्न संवाद सहमति र सहकार्य जोड दिएको इतिहास ताजा नै छ। यसै मूलमन्त्रका कारण 5 वर्ष सशस्त्र सङ्घर्षको विषमपूर्ण परिस्थिति अवस्थाबाट शान्तिवार्तामा सभाका माध्यमले हामीले मुलुकलाई शान्तिमा परिणत शान्तिमा रूपान्तरण गर्न सफल भयौँ। संविधान निर्माणका क्रममा हाम्रा बीच निकै ठुला मतभेद वा मतभिन्नता थिए, तथापि संवाद सहमति र सहकारका माध्यमले संविधान प्राप्त भयो। आज पनि देशका सामु निकै चुनौती विद्यमान छन्। संविधानको रक्षा गर्नु संविधानको सार्थक कार्यान्वयन अहिलेको आवश्यकता हो। यसका निम्ति सरकारले संविधानको मर्म र भावना उच्च सम्मान गर्दै सोही अनुरूप इमान्दारीपूर्ण कार्य गर्न आवश्यक छ। सदनमा रहेका राजनीतिक दलहरूसँगको सहमति सहकार्य आवश्यक नीति र काम निर्माणलाई सरकारले उच्च प्राथमिकता राखोस् भन्ने मेरो आग्रह छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुरक्षा सबलीकरणको महत्त्वपूर्ण कार्य हो। यसमा सरकारका काम कारवाहीहरू सकारात्मक हुन सकुन् भन्ने मेरो अपेक्षा छ। मुलुकमा सिङ्गो शान्ति सुशासन विकास र समृद्धि हामी सबैको साझा लक्ष्य हो। यसमा सरकार इमान्दार भई काम गर्न जरुरी छ। छिमेकी देश र मित्र राष्ट्रसँग सन्तुलित र समुद्र सम्बन्ध कायम गर्नुपर्दछ। नेपालको संविधानले प्रत्याभूत गरेको तमाम मौलिक हकहरू कार्यान्वयन हुन सकेका छैनन्। श्रमिक किसान र गरिब जनताका समस्या समाधानका लागि काम गर्नु छ। विश्वव्यापी फैलिएको कोभिडको महामारी लगायतका कारण मुलुकको अर्थतन्त्रमा नकारात्मक असर परेको छ। यस क्षेत्रमा सरकारले विशेष ध्यान दिनु जरुरी छ। अर्थतन्त्रलाई उकास्ने ठोस नीति र योजना कार्यान्वयन ठोस प्रतिबद्धताको अवस्था छ। यी सबै कार्यहरू सम्पादन गर्न राजनीतिक स्थायित्व चाहिन्छ। अहिले सभाको निर्वाचन सम्पन्न हुना साथै प्रतिनिधि सभाको विघटन हुनु सामान्य र अस्वाभाविक हुन्छ भने जस्ता प्रतिस्पात्मक छलफलमा प्रवेश गर्नुभन्दा प्रतिनिधि सभा पूर्ण कार्यकाल कामना गर्नुपर्दछ र हामी सबै मिलेर गर्न दिनुपर्छ भन्ने संविधानको मर्म र भावना अनुरूप हाम्रा व्यवहारहरू केन्द्रित हुनुपर्दछ। हामीले भर्खरै निर्वाचन मार्फत नयाँ प्रतिनिधि सभाको प्रवेश गरेका छौँ। देशमा विद्यमान चुनौतीहरूलाई सरकारले कुन रूपले हेर्छ, तिनका समाधानका लागि कसरी प्रस्तुत हुन्छ, संविधानको रक्षा तथा कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, दिगो शान्ति सुशासन विकास र समृद्धिको सवालमा सरकारको काम कारवाही कस्तो रहन्छ, जनताको जनजीविकासित जोडिएका विषयमा सरकारको सकारात्मक वा सार्थक पहल हुन्छ हुँदैन, देश र जनताको हितमा कसरी कति काम गर्छ, यी सबै विषय हेर्न बाँकी छन्। यी लगायतका देश र जनताका प्रति सरकारका तमाम विषयहरूमा सरकारका काम कारवाहीको आधारमा भविष्यमा समर्थन वा विरोध गर्ने हाम्रो नीति रहिरहनेछ। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा नेकपा एमालेका अध्यक्ष वर्तमान सत्ता सङ्गठन समेत नेताको सम्बोधनप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँले संविधानको पूर्णकालीन संसदको व्यवस्थाको विपरीत फेरि पनि संसद विघटन गर्न सकिने कुरा जोरदार रूपमा उठाउनु भएको छ। संविधानको पालना रक्षाका लागि हिजोका दिनमा वर्तमान प्रधानमन्त्री सहित हामी एक ठाउँमा उभिएका थियौँ। सम्मान्य सर्वसदालले पनि संविधानको व्यवस्था अनुरूप विघटित संसदको पुनर्स्थापना गरेको थियो। आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकका तिनै संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ। वर्तमान प्रधानमन्त्रीका लागि यो पनि परीक्षाको घडी हो। सम्मान्य प्रधानमन्त्री पुष्पकुमार दाहालले आग्रह गर्नुभए अनुसार संविधानका रक्षाका पक्षमा उहाँ उभिनुहुनेछ भन्ने विश्वासका साथ मुलुकमा विद्यमान चुनौतीको सामना गर्दै
देशका जनताको हितमा काम गर्नु हुनेछ भन्ने विश्वासका साथ तत्कालका लागि उहाँ राख्नुभएको प्रस्तावको पछि मान्यवरिकार मतदान गर्नेछ. धन्यवाद. जय नेपाल.